ओम शांति। आज बाबा को 2069 साल वैशाख 9 गते शुक्रबार 22/4/2022 को महावाक्य मुरली को सार। मिठे बच्चे, बाबा आउनु भएको छ। बाबा आउनु भएको छ। तिमी बच्चाहरूबाट दान लिन। बाबा आउनु भएको छ। तिमी बच्चाहरूबाट दान लिन। तिमी बच्चाहरूबाट दान लिन। हामी बच्चाहरूले बाबालाई दान दिनु, बाबाले दिनु। तिमीसँग जति पनि पुराना किचडा छन्, त्यसलाई दान देऊ। तब पुण्य आत्मा बन्नेछौ। मिठी बच्चे, बाबा आउनु भएको छ। तिमी बच्चाहरूबाट दान लिन। तिमीसँग जति पनि पुराना किचडा छन्, त्यसलाई दान देऊ। तब पुण्य आत्मा बन्नेछौ। प्रश्न: पुण्यको दुनियाँमा जाने बच्चाहरूप्रति
बाबाको श्रीमत के छ? बाबाको श्रीमत के छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि पुण्यको दुनियाँमा जाने बच्चाहरूको प्रति बाबाले कुन चाहिँ श्रीमत दिनुभएको छ? बाबाको के श्रीमत छ होला? जुन श्रीमतमा चल्यौं भने हामी पुण्यको दुनियाँमा जान सक्छौँ। बाबाले भन्नुहुन्छ बच्चे तिमीले 5 विकारहरू लाई दान दियो। 5 विकारको दान दिनु। पवित्र अन्य यो बलद्वारा सन्जय पुरा आत्मा तिमीले आत्मामा मान्छे तिमीलाई त्यो पुरानो दुनियाँ छोड अरू सबैसँग ममत्व मेटाएर एक बाबासँग जोड्नु छ। उत्तर, मीठे बच्चे, पुण्यको दुनियाँमा जानु छ भने पुण्यको दुनियाँमा जानु छ भने सबैसँग ममत्व मेटाऊ। सबैसँग ममत्व मेटाऊ। 5 विकारलाई छोड। 5 विकारलाई छोड। यस अन्तिम जन्ममा ज्ञान चितामा बस। यस अन्तिम जन्ममा ज्ञान चितामा बस। पवित्र बन्यौ भने पुण्य आत्मा बनेर पवित्र बन्यौ भने पुण्य आत्मा बनेर पुण्यको दुनियाँमा जान्छौ। पवित्र बन्यौ भने पुण्य आत्मा बनेर पुण्यको दुनियाँमा जान्छौ। ज्ञान योगलाई धारणा गरेर आफ्नो चालचलन दैवी बनाऊ। ज्ञान योगलाई धारणा गरेर आफ्नो चालचलनलाई दैवी बनाऊ। बाबासँग सच्चा व्यापार गर। बाबासँग सच्चा व्यापार गर। बाबाले तिमीसँग केही पनि लिनुहुन्न। बाबाले तिमीसँग केही पनि लिनुहुन्न। केवल ममत्व मेटियोस्। केवल ममत्व मेटियोस् त्यसको युक्ति बताउनुहुन्छ। केवल ममत्व मेटियोस् त्यसको युक्ति बताउनुहुन्छ। बुद्धिद्वारा सबै बाबालाई सुम्पिदेऊ। बुद्धिद्वारा सबै बाबालाई सुम्पिदेऊ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि पुण्यको दुनियाँमा जाने बच्चाहरूप्रति बाबाको श्रीमत के छ भनेर, र बाबाले उत्तरमा बताउनु भयो कि पुण्यको दुनियाँमा जानको लागि के गर्नु छ त? सबैसँग ममत्व मेटाउनु छ र 5 विकारहरूलाई छोड्नु छ। र यो अन्तिम जन्ममा हामी ज्ञान चित्तमा बस्नु छ र जब हामी पवित्र बन्छौँ तब पुण्य आत्मा बनेर पुण्यको दुनियाँमा
जान सक्छौँ। र बाबाले भन्नुहुन्छ कि ज्ञान योगलाई धारणा गरेर आफ्नो चालचलनलाई पनि के बनाऊ, दैवी बनाऊ। दैवी गुणवाला तिम्रो चालचलन होस् र बाबासँग सच्चा व्यापार गर्नु छ। र बाबाले हामीबाट केही पनि लिनुहुन्न। बाबाको त आफ्नो शरीर छैन। बाबाले त केवल हामीलाई यस्तो राम्रो युक्ति बताउनुहुन्छ कि यो बुद्धिद्वारा सबै कुरा भुलेर सबै ममत्व मेटाएर एक बाबासँग जोड्नु छ। त्यसैले बुद्धिद्वारा सबै कुरा बाबालाई सुम्पिदेऊ भन्नुहुन्छ बाबाले। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चलो। ओम शान्ति। दुनियाका मनुष्य अथवा राउँ राज्यका मनुष्यले पुकार्छन्, हे पतित पावन आउनुहोस्, पावन दुनिया अथवा पुण्यको दुनियाँमा लैजानुहोस्। गीत बनाउनेसँग यो कुराको ज्ञान छैन। यो जुन गीत बनाएका छन् यो पापको दुनियाँबाट कहीँ टाढा लैजानुहोस् भनेर, तर यो गीत बनाउनेवालालाई पनि कुनै ज्ञानको कुरा थाहा छैन। पुकार्छन् राउँ राज्यदेखि राम राज्यमा लैजाऊ, तर आफूलाई कसैले पतित सम्झँदैनन्। आफ्ना बच्चाहरूसँग त बाबा बस्नु भएको छ। राम राज्यमा लैजानको लागि, श्रेष्ठ बन्नको लागि श्रीमत दिइरहनु भएको छ। भगवानुवाच राम भगवानुवाच होइन। सीताका पतिलाई भगवान भनिँदैन। भगवान निराकार हुनुहुन्छ। निराकारी, आकारी, साकारी तीन दुनिया छन् नि। निराकार परमात्मा निराकारी आत्माहरूका साथमा निराकारी दुनियाँमा रहनुहुन्छ। अहिले बाबा आउनु भएको छ स्वर्गको राज्य भाग्य दिन, हामीलाई पुण्य आत्मा बनाउन। बाबा किन आउनु भएको छ त? हामीलाई स्वर्गको राज्य भाग्य दिनको लागि, पतितबाट पुण्य आत्मा बनाउनको लागि बाबा आउनु भएको छ। राम राज्य अर्थात् दिन, राम राज्य अर्थात् रात। अज्ञान अथवा भक्ति, यो कुरा अरू कसैले जान्दैन। तिमीहरूमा पनि मुस्किलले कसैले जान्दछ। यस ज्ञानको लागि पनि पवित्र बुद्धि चाहिन्छ। मूल कुरा हो यादको। राम्रो चिज सधैँ याद रहन्छ। तिमीले के पुण्य गर्नु छ? तिम्रो पासमा जुन फोहोर मैला छ त्यो मलाई सुम्पिदेऊ। मनुष्य मरिसकेपछि उसको बिस्तरा, कपडा आदि सबै कर्मी गोरलाई दिन्छन्। उनीहरू अर्कै किसिमका ब्राह्मण हुन्छन्। अहिले बाबा आउनु भएको छ तिमीहरूबाट दान लिनको लागि। यो पुरानो दुनिया, पुरानो शरीर सबै थोक सडेको छ। यो मलाई देऊ र यसदेखि ममत्व मेटाऊ। बाबाले के माग्नु भएको छ त? पुरानो दुनिया, पुरानो सबै थोक के गरेको छ त? अहिले सबै सडेको छ। र बाबालाई यस्तो चिज देऊ कि जुन तिमीलाई कुनै कामको छैन, त्यस्तो चिज देऊ भन्नुहुन्छ बाबाले। र त्योबाट सबै कुराबाट ममत्व मेटाइदेऊ। 10-20 करोड नै होस्, तर बाबा भन्नुहुन्छ त्यसदेखि बुद्धि निकाल। त्यसको सट्टामा नयाँ दुनियाँमा तिमीलाई सबै थोक मिल्छ। यो व्यापार कति सस्तो छ। बाबाले के गर्नुहुन्छ त? हामीले कौडी सामान दिएर हिरा सामान बनाउनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यो व्यापार कति सस्तो छ। बाबा भन्नुहुन्छ जसमा मैले प्रवेश गरेको छु उनले सबै व्यापार गरे। कसलाई भन्नुभयो बाबाले? ब्रह्मा बाबालाई। ब्रह्मा बाबामा जब शिव बाबा प्रवेश गर्नुभयो तब सबै कुरा ब्रह्मा बाबाले समर्पण गर्नुभयो।
अब हेर त्यसको सट्टामा कति राज्य भाग्य मिल्छ। कुमारीहरूलाई त केही दिनु नै छैन, वर्षा मिल्छ बच्चाहरूलाई, त्यसैले उनीहरूलाई सम्पत्तिको नशा हुन्छ। आजकल स्त्रीलाई हाफ पार्टनर कहाँ बनाउँछन् र सबै बच्चाहरूलाई नै दिन्छन्। पुरुष मर्यो भने स्त्रीलाई कसैले सोध्दा पनि सोध्दैनन्। यहाँ त तिमीले बाबाबाट पुरा वर्षा लिन्छौ। यहाँ त कुनै स्त्री पुरुषको प्रश्न नै छैन, सबै वर्षाका अधिकारी हुन्छौ। माताहरू कन्याहरूलाई त अझ धेरै हक मिल्छ, किनकि कन्याहरूलाई लौकिक पिताको वर्षामा ममत्व हुँदैन। बाबाले भन्नुहुन्छ कि माताहरूलाई कन्याहरूलाई धेरै हक मिल्छ, किनभने कन्याहरूको लौकिक पिताबाट कुनै वर्षाको ममत्व हुँदैन। बाबाले सबैलाई के गर्नुहुन्छ त वर्षा दिनुहुन्छ। वास्तवमा तिमी सबै कुमार कुमारीहरू भयो, बाबाद्वारा कति वर्षा पाएका छौ। एउटा कथा छ, राजाले छोरीहरूलाई सोधे कसको खाइरहेकी छौ। एउटीले भनिन् आफ्नो भाग्यको, अनि राजाले उनलाई निकालिदिए। उनी पिता भन्दा पनि धनवान भइन् र पितालाई निमन्त्रणा दिइन्। सोधिन् अहिले कसको खाँदैछु हेर्नुहोस्। त्यसैले बाबा पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू तिमी सबैले आफ्नो भाग्य बनाउँछौ। हामीले आफ्नो भाग्य आफैले बनाउने हो, ताकि अरू कसैले पनि दिन सक्दैन। दिल्लीमा एउटा मैदान छ, नाम राखेका छन् रामलीला मैदान। वास्तवमा नाम राख्नुपर्छ राउरलीला, किनकि यति बेला सारा विश्वमा राउरलीला चलिरहेको छ। बच्चाहरूले रामलीला मैदान लिएर त्यसमा चित्र लगाउनु पर्छ। एकातिर रामको चित्र होस् र तल ठुलो रावणको पनि चित्र होस्, धेरै ठुलो गोला होस्। बीचमा लेखिदिनु पर्छ यो राम राज्य, यो रावण राज्य। अनि बुझुन्, हेर देवताहरूको कति महिमा छ, सर्वगुण सम्पन्न। आधा कल्प हुन्छ कलियुगी भ्रष्टाचारी रावण राज्य, त्यसमा सबै आउँछन्। अब रावण राज्यको अन्त्य त रामले नै गर्नुहुन्छ। यति बेला रामलीला छैन, सारा दुनियाँमा रावण लीला छ। रामलीला हुन्छ सत्युगमा, तर सबैले आफूलाई धेरै बुद्धिमान सम्झन्छन्। श्रीको उपाधि राख्न लगाउँछन्। यो उपाधि त हो निराकार परमपिता परमात्माको, जो द्वारा श्री लक्ष्मी नारायणले पनि राज्य पाउँछन्। अहिले बाबा आउनु भएको छ, तिमीलाई भक्ति रूपी अन्धकारदेखि छुटाएर बिहानीमा लैजानुहुन्छ। जसमा ज्ञान योग हुन्छ उसको चाल चलन पनि दैवी हुन्छ। बाबाले भन्नुहुन्छ कि जसमा ज्ञान योग हुन्छ उसको चाल चलन पनि दैवी हुन्छ। आसुरी चाल चलन भएकाले कसैको पनि कल्याण गर्न सक्दैनन्। तुरुन्त थाहा हुन्छ यिनमा आसुरी अवगुण छन् या दैवी गुण। अहिलेसम्म कोही सम्पूर्णता छैन, अब बन्दै जान्छन्। बाबा त दाता हुनुहुन्छ, उहाँले तिमीबाट के लिनुहुन्छ? जे जति लिनुहुन्छ त्यो तिम्रो सेवामा लगाउनुहुन्छ। बाबा त दिनेवाला दाता हुनुहुन्छ, बाबाले त केही पनि दिनुहुन्न। र जे जति हामीले बाबालाई भनेर दिन्छौँ त्यो सबै हाम्रो आफ्नै लागि जम्मा गरिरहेका हुन्छौँ। यसको रिटर्नमा फेरि बाबाले हामीलाई नै दिनुहुन्छ।
बाबाले यिनलाई पनि अर्पण गराउनु भयो। भट्टी बनाउनु छ, बच्चाहरूलाई पालना दिनु छ। पैसा बिना यत्तिकाको पालना कसरी हुन सक्छ? पहिला बाबाले यिनलाई अर्पण गराउनु भयो, फेरि जो आए उनीहरूलाई पनि अर्पण गराउनु भयो। तर सबैको एक रस अवस्था त बनेन, धेरै गए पनि। नम्बरवार पुरुषार्थ अनुसार सबै पाकेर निस्किए। बाबाले त पुण्यको दुनियाँमा लैजानुहुन्छ, केवल भन्नुहुन्छ 5 विकारलाई छोड, मैले तिमीलाई राजकुमार राजकुमारी बनाउँछु। घरमै बसेर धेरैलाई ब्रह्माको साक्षात्कार हुन्छ, त्यहाँबाट लेखेर पठाउँछन्, बाबा म हजुरको बने, मेरो सबै थोक हजुरको हो, बाबाले केही लिनुहुन्न। बाबा भन्नुहुन्छ सबै थोक आफैसँग राख। यहाँ घर बनाइन्छ, कसैले सोध्छन् पैसा कहाँबाट ल्यायो? अरे यति धेरै बच्चाहरू छन् बाबाका, प्रजापिता ब्रह्माको नाम सुनेका छौ नि? भन्नुहुन्छ केवल ममत्व मेटाऊ, तिमी फर्केर जानु छ। बाबालाई याद गर, हामीलाई भगवानले पढाउनुहुन्छ, त्यसैले खुसीको पारा चढिरहनु पर्छ। हामीलाई कसले पढाउँदै हुनुहुन्छ? स्वयं भगवानले पढाउँदै हुनुहुन्छ, त्यसैले खुसीको पारा चढ्नुपर्छ। लक्ष्मी नारायणलाई भगवान भनिँदैन, के भनिन्छ? लक्ष्मी नारायणलाई देवी देवता भनिन्छ। भगवानसँग भगवती हुँदिनन्, कति युक्तिको कुरा छ। सम्मुख नभएसम्म यो कुरा कसैले बुझ्न सक्दैनन्। गाउँछन् पनि त्वमेव मातश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्याधरी त्वमेव, त्वमेव सर्वमम देवदेव। ज्ञान नभएको कारणले लक्ष्मी नारायणको अगाडि, हनुमानको अगाडि, गणेशको अगाडि पनि गएर यो महिमा गाउँछन्। जुन देवताको अगाडि गएर पनि एउटै महिमा गाउँछन् कि तिमी नै माता, तिमी नै पिता भनेर। उनीहरूलाई यो ज्ञान थाहा छैन। अरे उनीहरू त साकारी थिए, उनीहरूलाई आफ्ना बच्चाहरूले नै माता पिता भन्छन्। देवी देवताहरूको पनि त बच्चाहरू थिए नि, ती बच्चाहरूको नै माता पिता हुन् देवी देवताहरू। ताकि सबैको माता पिता त होइनन्, सबैको माता पिता त बाबा हुनुहुन्छ। तर मनुष्यले नबुझ्नको कारणले गर्दा देवी देवतालाई पनि माता पिता भन्छन्। तिमी उनका बच्चा कहाँ हो र? तिमी त रावणको राज्यमा छौ। यी ब्रह्मा पनि माता हुन्, यिनीद्वारा बाबा भन्नुहुन्छ तिमी मेरा बच्चा हौ। तर माताहरू कन्याहरूलाई सम्हाल्ने माता चाहिन्छ। एडप्टेड बच्ची हुन् बीके सरस्वती मम्मा। कति गहन कुरा छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यो कुनै शास्त्रहरूमा छैन। यहाँको एक मुख्य शास्त्र हो गीता। त्यसमा ज्ञानको पढाइको कुरा छ, त्यसमा चरित्रको कुनै कुरा छैन। ज्ञानद्वारा दर्जा मिल्छ, ज्ञानद्वारा नै हाम्रो पद मिल्छ। बाबा जादुगर हुनुहुन्छ, तिमीले गाउँछौ रत्नागर जादुगर, तिम्रो झोली भरिन्छ स्वर्गको लागि। साक्षात्कार त भक्ति मार्गमा पनि गर्छन्, तर त्यसबाट केही लाभ हुँदैन। लेख्छौ पढ्छौ, साक्षात्कारले तिमी कुनै त्यस्ता बन्यौ र? साक्षात्कार मैले गराउँछु, पत्थरको मूर्तिले कहाँ साक्षात्कार गराउँछ? नौदा भक्तिमा भावना त शुद्ध राख्छन्, त्यसको फल मैले दिन्छु, तर
तमो प्रधान त बन्नु नै छ। मीराले साक्षात्कार गरिन् तर ज्ञान त केही पनि थिएन। मीराले धेरै भक्ति गर्थिन् र उनलाई साक्षात्कार पनि हुन्थ्यो तर साक्षात्कार भएर पनि उनलाई कुनै पनि ज्ञान थिएन र उनी देवता बन्न पनि सकेनन्। मनुष्यहरू त दिन प्रतिदिन तमोप्रधान हुँदै जान्छन्। अहिले सबै मनुष्य पतित छन्। गाउँछन् पनि हामीलाई यस्तो ठाउँमा लैजानुहोस् जहाँ सुख चैन पाइयोस्। तिमीलाई सत्युगमा धेरै सुख थियो। सत्युगको नाम प्रसिद्ध छ नि। स्वर्ग यही थियो तर बुझ्दैनन्। यो पनि जान्दछन् यो नै प्राचीन स्थान थियो, स्वर्ग थियो। त्यहाँ अरू कुनै धर्म थिएन। कहाँ? सत्युगमा, स्वर्गमा केवल एक धर्म, एक राज्य, एक भाषा थियो। त्यहाँ अरू कुनै धर्म थिएन। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। तिमी सबै अहिले श्रवण कुमार र कुमारीहरू बन्छौ। तिमीले सबैलाई ज्ञानको कावलमा बसाउँछौ। तिमीले सबै मित्र सम्बन्धीहरूलाई ज्ञान दिएर उठाउनु छ। बाबासँग युगल पनि आउँछन्। पहिला त जिस्मानी ब्राह्मणद्वारा लगन गाँठो बाँध्न लगाउँथे। अहिले तिमी रूहानी ब्राह्मणले काम चिताको लगन गाँठो तोड्छौ। बाबासँग आउँछन् अनि बाबा सोध्नुहुन्छ स्वर्ग जान्छौ? कसैले भन्छन् हामीलाई स्वर्ग यही छ। अरे यो अल्पकालको स्वर्ग हो। मैले तिमीलाई 21 जन्मको लागि स्वर्ग दिन्छु तर पहिला पवित्र रहनुपर्छ। बस यही कुरामा पछाडि पर्छन्। बाबाले भन्नुहुन्छ कि जसरी जिस्मानी दुनियाँमा के गर्छन्, जिस्मानी ब्राह्मणद्वारा लगन गाँठो बाँध्छन् भने यहाँ त के गर्नुहुन्छ, रूहानी ब्राह्मणले, बाबाले हामी बच्चाहरूलाई के गर्नुहुन्छ त रूहानी ब्राह्मणद्वारा काम चिताको लगन गाँठोलाई तोड्नुहुन्छ। र कतिपयले भन्छन् कि हाम्रो लागि यहाँ नै स्वर्ग छ भनेर। यो त केवल अल्पकालको लागि हो। क्षणिक समयको लागि सुख सुविधा हुँदैमा स्वर्ग हुन्छ भन्नु छैन। र बाबाले त हामीलाई 21 जन्मसम्मको लागि सुख शान्तिको दुनियाँमा लैजानुहुन्छ जसलाई नै स्वर्ग भनिन्छ। र त्यस्तो दुनियाँमा जानको लागि पहिला हामी पवित्र रहनुपर्छ र यही पवित्र रहनुमा नै धेरै पछाडि पर्छन् भन्नुहुन्छ बाबाले। अरे बेहदका बाबाले भन्नुहुन्छ यो अन्तिम जन्म ज्ञान चितामा बस। त्यसैले हेरिन्छ स्त्रीहरू तुरुन्त आउँछन्। कसैले फेरि भन्छन् पति परमेश्वरको चित्त कसरी दुखाउने। बाबाको बन्यौ भने कदम कदममा श्रीमतमा चल्नुपर्छ। अहिले बाबा आउनु भएको छ स्वर्गको मालिक बनाउन। पवित्र बन्नु राम्रो हो। स्वर्गको मालिक बनाउनको लागि बाबा आउनु भएको छ। स्वर्गको मालिक बन्नको लागि के गर्नु पर्यो त हामीले? पवित्र रहनुपर्छ। कुल कलङ्कित नबन्न। बाबाले भन्नुहुन्छ नि लौकिक पिताले त थप्पड पनि मार्छन्। आमा प्यारी हुन्छन्। आमालाई आफ्नो बच्चाहरूको मोह हुन्छ, त्यसैले थप्पड मारिहाल्न सक्दैन। पिताले थप्पड मार्छन् भन्नुहुन्छ। धेरै मिठो दयावान बन्नुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू गर्थ्यौ। पहिला त गर्थ्यो नि, पहिला नि गर्नु भएन अज्ञानकालमा पनि। तिमीले मलाई धेरै गाली गर्छौ। अहिले मलाई अपकारी माथि पनि
उपकाए। तर फेरि उनीहरूले भने कि भगवान्ले नै दुःख दिनुहुन्छ भने दुःख परेको बेलामा नि भगवान्ले नै मलाई मात्रै किन यस्तो दुःख दिनुभयो भनेर भनिरहेछन्। तर बाबा त हुनुहुन्छ, भगवान् त दुःख हर्ता सुख कर्ता हुनुहुन्छ। र त्यसैले बाबाले भन्नुहुन्छ कि मैले तिमी अपकारीहरूमाथि पनि उपकार गर्नको लागि आएको छु। मैले जान्दछु तिम्रो राउन्ड मतले यो हाल भएको हो। जो सेकेन्ड पास भयो त्यो ड्रामा, तर पछिको लागि सावधानी रहनु, मेरो खाता नबिग्रियोस्। हामीले अज्ञानकालमा जे गर्यौँ त्यो बित्यो, ड्रामा भयो। र फेरि अब पछिको समयमा हामीलाई सावधान रहनु छ कि अबबाट मेरो खाता नबिग्रियोस् भनेर। हरेकले आफ्ना प्रजा पनि बनाउनु छ, वारिस पनि बनाउनु छ। कुनै पनि मुरली मिस गर्नु हुँदैन, कुनै पोइन्ट नछुटोस्। राम्रा राम्रा ज्ञान रत्न आएर सुनेनौ भने धारणा कसरी गर्छौ? जुन दिनमा मुरली मिस भएको हुन्छ त्यही दिनमा राम्रो राम्रो मुख्य मुख्य पोइन्टहरू आएको हुन्छ। त्यसैले फेरि धारणा कसरी गर्न सक्छौ भन्नुहुन्छ बाबाले। त्यही भएर कहिले पनि मुरली मिस गर्नु छैन। रेगुलर विद्यार्थीले मुरली कहिल्यै मिस गर्दैनन्। कोसिस गरेर सधैँ महावाणी पढ्नुपर्छ। अच्छा, मिठी मिठी सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थैंक यू बाबा।
शान्ति। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, आफ्नो खाता नबिग्रियोस्। आफ्नो खाता नबिग्रियोस्, यसको लागि धेरै सावधान रहनु छ। यसको लागि धेरै सावधान रहनु छ। कहिले कुल कलङ्कित बन्नु छैन। कहिले कुल कलङ्कित बन्नु छैन। पढाइ सधैँ पढ्नु छ। पढाइ सधैँ पढ्नु छ, छोड्नु छैन। आफ्नो खाता नबिग्रियोस्, यसको लागि धेरै सावधान रहनु छ। कहिले कुल कलङ्कित बन्नु छैन। पढाइ सधैँ पढ्नु छ, छोड्नु छैन। दोस्रो नम्बर, श्रवण कुमार कुमारी बनेर श्रवण कुमार कुमारी बनेर ज्ञानको कावल यानि कि खरपनमा सबैलाई बसाउनु छ। ज्ञानको कावल यानि कि खरपनमा सबैलाई बसाउनु छ। मित्र सम्बन्धीहरूलाई पनि ज्ञान दिएर उनीहरूको कल्याण गर्नु छ। मित्र सम्बन्धीहरूलाई पनि ज्ञान दिएर उनीहरूको कल्याण गर्नु छ। श्रवण कुमार कुमारी बनेर ज्ञानको कावल यानि कि खरपनमा सबैलाई बसाउनु छ। मित्र सम्बन्धीहरूलाई पनि ज्ञान दिएर उनीहरूको कल्याण गर्नु छ। वरदान, आफ्नो कर्तव्यको स्मृतिद्वारा मनलाई कन्ट्रोल गर्ने राजयोगी भव। आफ्नो कर्तव्यको स्मृतिद्वारा मनलाई कन्ट्रोल गर्ने राजयोगी भव। विस्तार, अमृत बेला तथा सारा दिन बीच बीचमा आफ्नो कर्तव्यलाई स्मृतिमा ल्याऊ। आफ्नो कर्तव्यलाई स्मृतिमा ल्याऊ। म राजयोगी हुँ। म राजयोगी हुँ। आफूले आफूलाई चेक गर्ने, म राजयोगी हुँ भनेर। राजयोगीको सिटमा सेट भएर रहने गर। राजयोगीको सिटमा सेट भएर रहने गर। राजयोगी मतलब राजा।
राजयोगी मतलब राजा, उसमा कन्ट्रोलिङ र रुलिङ पावर हुन्छ। उसमा कन्ट्रोलिङ र रुलिङ पावर हुन्छ। उसले एक सेकेन्डमा मनलाई कन्ट्रोल गर्न सक्छ। मनलाई कन्ट्रोल गर्न सक्छ। उसले कहिल्यै आफ्नो संकल्प, बोली र कर्मलाई व्यर्थमा गुमाउँदैन। यदि चाहेर पनि व्यर्थ जान्छ भने उसलाई ज्ञानी वा राजा भनिँदैन। यदि चाहेर पनि व्यर्थ जान्छ भने उसलाई ज्ञानी वा राजा भनिँदैन। फेरि सुनौ आजको वरदान। आफ्नो कर्तव्यको स्मृतिद्वारा मनलाई कन्ट्रोल गर्ने राजयोगी भव। विस्तार। अमृत बेला तथा सारा दिन बीच बीचमा आफ्नो कर्तव्यलाई स्मृतिमा ल्याऊ। म राजयोगी हुँ। बाबाले भन्नुहुन्छ कि सारा दिनभरिमा हामीले के गर्नु छ त बीच बीचमा चेक गर्नु छ कि आफ्नो कर्तव्यलाई स्मृतिमा ल्याउँदै म राजयोगी हुँ भनेर आफूले आफूलाई प्रश्न सोध्नु छ। म राजयोगी बन्न लायक छु भनेर चेक गर्नु छ र राजयोगीको सिटमा सेट भएर रहने गर। राजयोगी मतलब राजा। उसमा कन्ट्रोलिङ र रुलिङ पावर हुन्छ। उसले एक सेकेन्डमा मनलाई कन्ट्रोल गर्न सक्छ। उसले कहिल्यै आफ्नो संकल्प, बोली र कर्मलाई व्यर्थमा गुमाउँदैन। यदि चाहेर पनि व्यर्थ जान्छ भने उसलाई ज्ञानी वा राजा भनिँदैन। स्लोगन। सोमाथि राज्य गर्नेवाला नै सच्चा स्वराज्य अधिकारी हो। सोमाथि राज्य गर्नेवाला नै सच्चा स्वराज्य अधिकारी हो। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। यस अविनाशी ज्ञानका अनेक नाम राखेका छन्। यस अविनाशी ईश्वरीय ज्ञानका अनेक नाम राखेका छन्। कसैले यस ज्ञानलाई अमृत पनि भन्छन्, कसैले ज्ञानलाई अञ्जन पनि भन्छन्। गुरु नानकले भने ज्ञान अञ्जन सद्गुरु दिया। कसैले फेरि ज्ञान वर्षा पनि भनेका छन्, किनकि यस ज्ञानद्वारा नै सारा सृष्टि हराभरा बन्छ। जति पनि तमो प्रधान मनुष्य छन् ती सबै सत्वगुणी मनुष्य बन्छन् र ज्ञान अञ्जनबाट अन्धकार मेटिन्छ। यसै ज्ञानलाई फेरि अमृत पनि भनिन्छ, जसबाट जुन मनुष्य 5 विकारको अग्निमा जलिरहेका छन् त्यसबाट शीतल हुन्छन्। हेर, गीतामा परमात्माले स्पष्ट भन्नुहुन्छ, कामेषु क्रोधेषु
त्यसमा पहिला मुख्य हो काम, जुन 5 विकारहरूमा मुख्य बीज हो। बीज भएपछि फेरि मोह, अहंकार आदि वृक्ष पैदा हुन्छन्। त्यसबाट मनुष्यको बुद्धि भ्रष्ट हुन्छ। अब त्यही बुद्धिमा ज्ञानको धारणा हुन्छ। जब ज्ञानको धारणा पूर्ण बुद्धिमा हुन्छ अनि विकारको बीज समाप्त हुन्छ। बाँकी सन्यासीले त सम्झन्छन् विकारलाई बस पार्न धेरै कठिन छ। अब यो ज्ञान त सन्यासीहरूमा छँदै छैन, फेरि यस्तो शिक्षा दिने कसरी? केवल यत्तिकै भनिदिन्छन् मर्यादामा बस्छ, तर वास्तविक मर्यादा कुन चाहिँ थियो? त्यो मर्यादा त आजकल टुटेको छ। कहाँ त्यो सतयुगी त्रेतायुगी देवी देवताहरूको मर्यादा, जुन गृहस्थ व्यवहारमा रहेर कसरी निर्विकारी प्रवृत्तिमा रहन्थे। अब त्यो सच्चा मर्यादा कहाँ छ? आजकल त उल्टो विकारी मर्यादा पालन गरिरहेका छन्। एक अर्कालाई मर्यादामा चल भनेर त्यत्तिकै सिकाउँछन्। मनुष्यको पहिलो कर्तव्य के हो त्यो त कसैले पनि जान्दैनन्। बस यति नै प्रचार गर्छन् मर्यादामा बस, तर यति पनि जान्दैनन् मनुष्यको पहिलो मर्यादा कुन चाहिँ हो। मनुष्यको पहिलो मर्यादा हो निर्विकारी बन्नु। यदि कसैसँग तपाईँ मर्यादामा रहनुहुन्छ भनेर सोध्यो भने भनिदिन्छन् आजकल यस कलियुगी सृष्टिमा निर्विकारी हुने हिम्मत छैन। अब मुखले मर्यादामा बस, निर्विकारी बन भनेर मात्र यसबाट त कोही पनि निर्विकारी बन्न सक्दैन। निर्विकारी बन्नको लागि पहिला यस ज्ञान तरबारले यी 5 विकारहरूको बीजलाई समाप्त गर्नुपर्छ, अनि मात्र विकर्म भस्म हुन जान्छ। विकर्म भस्म गर्नको लागि मम्माले युक्ति बताउनुहुन्छ कि निर्विकारी बन्नको लागि पहिला ज्ञान तरबारले 5 विकारहरूको बीजलाई समाप्त गर्नुपर्छ, तब मात्रै विकर्म विनाश हुन सक्छ। अच्छा सार, मिठी बच्चे, बाबा आउनु भएको छ। तिमी बच्चाहरूबाट ज्ञान लिन। तिमीसँग जति पनि पुराना खिचडा छन् त्यसलाई दान देऊ, तब पुण्य आत्मा बन्नेछौ। प्रश्न: पुण्यको दुनियाँमा जाने बच्चाहरूप्रति बाबाको श्रीमत के छ? उत्तर: मिठी बच्चे, पुण्यको दुनियाँमा जानु छ भने सबैसँग ममत्व मेटाऊ, 5 विकारलाई छोड। यस अन्तिम जन्ममा ज्ञान चितामा बस्छ, पवित्र बन्यौ भने पुण्य आत्मा बनेर पुण्यको दुनियाँमा जान्छौ। ज्ञान योगलाई धारणा गरेर आफ्नो चालचलन दैवी बनाऊ। बाबासँग सच्चा व्यापार गर। बाबाले तिमीसँग केही पनि लिनुहुन्न, केवल ममत्व मेटियोस् त्यसको युक्ति बताउनुहुन्छ। बुद्धिद्वारा सबै बाबालाई सुम्पिदेऊ। ओम शान्ति। भोलि शनिबार पेनीमा एकजना माताजीको मर्जीमा भोग छ र त्यहाँ सबैजनालाई निमन्त्रणा दिनुभएको छ र जो हजुरहरू जस भ्याउनुहुन्छ, जान समय निकाल्नुहुन्छ, हजुरहरू भोलि त्यहाँ जान सक्नुहुन्छ। त्यसको लागि आजै नाम टिपेर भोलि त्यही अनुसार उहाँ जाने। फेरि पहिला नै हामीले भन्नुपर्छ यतिजना आउँदैछौँ भनेर।